एकजना धेरै व्यस्त काम गर्ने महिला हुनुहुन्थ्यो। उहाँको अफिसमा यति काम हुन्थ्यो कि उहाँलाई मार्केट गएर सब्जी किन्नको निम्ति खानेकुरा किन्नको निम्ति पनि समय जुटाउन गाह्रो हुन्थ्यो। यसैले उले आइडिया गर्छिन् अब कामले धेरै व्यस्तता भएको कारणले गर्दाखेरि म नयाँ फ्रिज किनेछु, रेफ्रिजरेटर, अनि फ्रिज किनेर सबै कुरा त्यहाँ हालिदिनेछु। उले नयाँ फ्रिज किन्छिन् र माछा मासु सब्जीहरू सबै फ्रिजभित्र हाल्छिन् उले। अचानक कम्पनीको बसबाट कल आउँछ, इमर्जेन्सी 1 हप्ताको टुर जानुपर्छ भनेर। अनि बसको कुरा मानेर ऊ 1 हप्ताको टुरमा गइहाल्छ, बिजनेस ट्रिपमा। तर घर फर्किँदाखेरि उसको मनमा ढुक्कपना हुन्छ कि फ्रिज किनेको छ र फ्रिजभित्र केही पनि कुहिँदैन। घर आए पश्चात जब ऊ नुहाउँछिन्, फ्रेस भएर जब फ्रिज खोल्छिन्, ऊ छक्कै पर्छ, किनभने फ्रिजभित्र सबै कुरा कुहेको भेटाउँछ। त्यति बेला उसले कन्ट्रोल गर्न सक्दैन आफूलाई, अनि फ्रिज किन्ने पसलमा उसले तुरन्तै फोन लगाउँछ, तिमीले मलाई किन थर्ड क्लास फ्रिज बेच्यौ, तिमीले यो के गर्यौ भनेर धेरै उनीहरूको बहस चल्छ। दोकानेले भन्छ, म्याम हामीले तपाईँलाई एकदम राम्रो सामान बेचेको, त्यो ब्रान्डमा कुनै अहिलेसम्म कम्प्लेन आएकै छैन। अनि कुरामा कुरा यति चर्को हुँदै जान्छ। लास्टमा दोकानेले भन्छ, म्याम तपाईँ टुर जानुभन्दा अगाडि के फ्रिजलाई अन गरेर जानुभएको थियो? अनि म्यामले भन्छ, मलाई लाग्छ मैले अन गरेँ। म्याम त्यस्तो नभन्नुहोस्, मलाई लाग्छ, गएर मजाले हेर्नुहोस् त के तपाईँले फ्रिज अन गरेर जानुभएको थियो कि थिएन। अनि म्याम गएर हेर्दाखेरि त फ्रिजको प्लग हुन्छ नि, त्यो सकेटमा लगाएको हुन्छ, तर उसले स्विच अन नगरिकन ऊ टुरमा गएको हुन्छ। र करेन्ट नबगेको कारणले गर्दाखेरि माछा मासु त्यहाँको सब्जीहरू सबै कुहिन्छ। एक्ज्याक्टली क्रिस्चियन जिन्दगी पनि त्यस्तै हो। तपाईँले बार बार सुन्नु भएको होला, क्रिस्टियानिटी धर्म होइन सम्बन्ध भनेर। यो सम्बन्ध भनेको मतलब चाहिँ के हो? जसरी फ्रिजमा मासु राख्नुहुन्छ कि माछा राख्नुहुन्छ कि सब्जीहरू राख्नुहुन्छ, तर त्यो ताजा रहनुको निम्ति करेन्ट बगिराख्नुपर्छ। करेन्ट बगेन भने एभ्रिथिङ कुहिन्छ। त्यसरी नै हामीले प्रभु येशूलाई ग्रहण गरे पश्चात, उहाँलाई मालिक बनाए पश्चात चाहिँ हाम्रो सम्बन्ध उहाँसँग सुरु हुन्छ। अनि त्यो सम्बन्ध चाहिँ गहिरो हुनु पर्यो। मलाई एउटा वचन धेरै मनपर्छ, पहिलो थिस्सलुनी 5:17 हामी पाउँछौँ, निरन्तर प्रार्थना गरिरहौ। निरन्तर प्रार्थना गरिरहौ भनेको मतलब के हो? काम नगर्नु भनेको, व्यापार नगर्नु भनेको, सबै एउटै जग्गामा बसेर प्रार्थना गरिराख्नु भनेको होइन। पावल आफैले त भन्नुहुन्छ, तिमीहरू काम गरेन भने खानु पनि नखा भन्छ थिस्सलुनीको पुस्तकमै। तर फेरि उहाँले भन्नुहुन्छ निरन्तर प्रार्थना गरिरहौ भने के हो? जसरी त्यो फ्रिजमा भएको सामानलाई ताजा राख्नुको निम्ति करेन्ट बगिराख्नुपर्छ, त्यसरी नै यो निरन्तर प्रार्थना भनेको चाहिँ एउटा कोठामा प्रार्थना गरेर बसिराख्ने र काम नगर्ने भनेको होइन। तपाईँ उठ्दा पनि प्रार्थना गर्दै उठ्नुहोस्, काम गर्दा पनि प्रार्थना गर्दै काम गर्नुहोस्, गाडी चलाउँदा वा ट्रेनमा जहाँ पनि हुन्छ नि, इभन खाना पकाउँदा पनि तपाईँले प्रार्थना गर्दै गर्न सक्नुहुन्छ। जब यो प्रकारले तपाईँको कनेक्सन रहिरहन्छ नि, तपाईँको जिन्दगीमा ड्रास्टिक चेन्ज तपाईँले भेटाउनुहुन्छ। आज धेरै छन् ख्रिस्टको चेलाहरू र विश्वासीहरू दुःखमा फसिरहेको छ। कारण एउटै हो, उनीहरूले निरन्तर प्रार्थना नगरेर। त्यसको मतलब यो संसारमा दुःख आउँदैन भनेको होइन, तर धेरै समस्या चाहिँ हामीले प्रार्थना नगरेको कारणले गर्दा हुन्छ। अनि प्रार्थना चाहिँ के हो? दिनभरि माग्नु होइन, यो चाहिँ एउटा सम्बन्ध हो। अब यसको लागि एउटा सल्युसन नयाँ नियमको विश्वासीलाई दिएको छ। पहिलो कोरिन्थी 14:2 हामी पाउँछौँ, किनकि अन्य भाषामा बोल्नेले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुरा नै ऊ बोल्दछ। यो कुरा मलाई बढी मनपर्छ। यदि तपाईँ नयाँ नियममा हुनुहुन्छ, नयाँ करारमा हुनुहुन्छ, नयाँ सृष्टि हुनुहुन्छ र ख्रिस्टभित्र हुनुहुन्छ, अनि ख्रिस्ट तपाईँको प्रभु हो भने नि तपाईँको लागि एउटा ठुलो प्रिभिलेज दिएको छ। बोर्न अगेन पछि नयाँ जन्मको अर्को ठुलो प्रिभिलेज हो, हामी पवित्र आत्माको ब्याप्टिजम पाएर हामी अन्य भाषामा बोल्न सक्छौँ। आज धेरै मान्छेले निरन्तर प्रार्थना गर्न सकेको छैन। के गरौँ? शब्द नै सकिहाल्छ, उनीहरूलाई बोरिङ हुन्छ। धेरै साल अगाडिको कुरा हो, मैले घडी हेरेर 2 मिनट प्रार्थना गर्दा पनि मेरो शब्द नै सकिन्थ्यो।
तर म प्रभु येशूलाई धन्यवाद दिन्छु पवित्र आत्माको ब्याप्टिजमको निम्ति। अनि जुन चाहिँ अन्य भाषा जुन छ नि, यो अन्य भाषा यो माइन्डबाट उत्पन्न हुने भाषा होइन, यो कसैले सिकाएको भाषा होइन, यो आत्माको भाषा हो। जसले यो एक्सपिरियन्स पाएको छ उसलाई मात्र थाहा हुन्छ। अनि अन्य भाषाबाट चाहिँ तपाईँले निरन्तर प्रार्थना गर्न सक्नुहुन्छ। टिभी हेर्दा पनि तपाईँ अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ, काम गर्दा पनि अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ। एकजना सिस्टर हुनुहुन्छ, उहाँले मलाई भन्नुभएको कि अमेरिकामा आएर म रेस्टुरेन्टमा काम गर्छु र भर्खर आएको कारणले गर्दा मैले अङ्ग्रेजी भाषा सिकेको छुइनँ, तर रेस्टुरेन्टको काम गर्दा टेबलहरू पुज्दा म अन्य भाषामा बोल्दै पुज्छु भन्छ। त्यो कति राम्रो बानी हो हेर्नुहोस्। गाडीमा पनि अन्य भाषामा बोल्न सक्नुहुन्छ, इभन तपाईँ प्लेनमा बोल्न सक्नुहुन्छ, यात्रामा गर्न सक्नुहुन्छ। तपाईँको मनमा एउटा प्रश्न होला, अनि अन्य भाषामा बोल्दा चाहिँ कराउनु पर्यो, चिच्चाउनु पर्यो, त्यो होइन। जसको भावनामा कन्ट्रोल छैन उनीहरूले मात्र त्यसरी गर्छ। तर यदि तपाईँ कन्ट्रोलमा हिँड्नु भएको छ भने नि बिस्तारै तपाईँ अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ। जब तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ नि अन्य भाषामा काम गर्दै, तपाईँले आफ्नो जीवनमा धेरै कुराको चेन्जेस भेटाउनुहुन्छ र कति कुरा समस्या जुन तपाईँको जीवनमा प्रार्थना नगरेर भएको त्यो समस्या तपाईँको जीवनबाट हटेर जान्छ। यसैले म फेरि तपाईँलाई भन्न चाहन्छु, फ्रिजमा त्यो डाङडुङ कुहेको चाहिँ कुहिनु नदिनुहोस्। करेन्ट बगिराख्नुपर्छ, अनि त्यो चाहिँ अन्य भाषाको प्रार्थनाद्वारा परमेश्वरसँग सम्बन्ध राखेर हुन्छ। थ्याङ्क यू सो मच।